कारणले गर्दाखेरि तपाईँले जुन कुरा भन्नुभयो नि वीरेन्द्र रिजालले राजीनामा दिनुभयो, उहाँले त नैतिकताको आधारमा मलाई देशभरका माध्यम प्रतिनिधि साथीहरूले मलाई चाहिने निर्वाचित गराउन सक्नु भएन, निर्वाचित गराउनु भएन, मप्रति विश्वास रहेनछ। यस्तो विश्वास नरहेको बेलामा मैले अब चाहिने मन्त्री पद पनि ओगटेर बस्नुहुन्न भनेर उच्च नैतिकताको आधारमा उहाँले रिजाइन गर्नुभयो। तपाईँ छैन भन्नु, यसरी भनौँ न, तपाईँले बुझ्नुहुन्छ मेरो भाषा कि अब हामीलाई लक्ष्य T20मा खेले जस्तो लक्ष्य प्राप्त भयो, यसरी भन्न चाहन्छु म। दोस्रो इनिङ्स त दोस्रो इनिङ्स नै हो, तर हामीलाई 20 ओभर मात्रै बाँकी रह्यो। समय 5 दिनको समयलाई घर्किँदै लिएर आउँदाखेरि हामीसँग 20 ओभरमा हाम्रो लक्ष्य 200मा छोड्यो प्रतिस्पर्धीले, यसरी बुझौँ। र तपाईँले भन्नुभएको चाहिँ गरेर कि त्यस्तो ब्याटिङ गर्नुपर्ने बेलामा हाम्रो कप्तानलाई हामी के भन्छौँ भने तपाईँको कप्तानजी तपाईँको अलिक स्लो ब्याटिङ छ, त्यसैले हामी चाहिँ नि अलिक फास्ट ब्याटिङ गर्ने साथीहरूलाई ओपनिङ गर्न दिनुहोस् भन्ने कन्भिन्स गर्छ। भनेपछि हामी त के भन्छौँ भने जनतालाई माथि उठाउने हाम्रा यी एजेन्डा छन्, त्यसैले हामीलाई मत दिनुहोस् भन्ने ठाउँमा पुर्याउनु लागि निर्वाचनमा घोषणा गर्नुभन्दा पहिले हामीले के चाहिने सुशासनको अनुभूति हुने गरेर सरकारलाई अघि बढाउने प्रयत्न हाम्रो हुन्छ। अब रह्यो तपाईँले जुन प्रकाश मानजीको कुरा उठाउनु भएको छ कि प्रकाश मानजी चाहिने एउटा त्यागी नेता, त्यागका प्रतिमूर्तिको सुपुत्र हुनुहुन्छ। अब र गणेश मानजीको सुपुत्र प्रकाश मानजीको लागि उच्च राजनैतिक संस्कारको पाठशाला घरै थियो। मेरो लागि त थिएन नि त्यो, मेरो लागि त राजनीतिक पाठशाला घर होइन। मेरो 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 चाहिँ नि बाल्यकाल त मैले गोबर सोरेर सुरु गरेँ नि त। गोबर सोरेको हातले आज चाहिँ नि काङ्ग्रेसलाई रूपान्तरण गर्ने दस्तावेज लेख्छु भनेर आउँदैछु म। तर बस्दैछु, तर गणेश मानजीको सुपुत्र प्रकाश मानजीलाई त सानैदेखि राजनीतिक संस्कारको पाठशाला घरै बन्यो। त्यस्तो राजनीतिक पाठशालामा हुर्किएको व्यक्तिको बारेमा मैले धेरै टिका टिप्पणी गर्न आवश्यक छैन, तपाईँहरूको अगाडि छ। एउटा प्रश्न छ, सभापति म चाहिँ नि पुरानै नेताले चाहिँ नि फेरि पनि जित्नु भएको छ, तथापि हामीहरूले जित्दै गर्दाखेरि हामीहरू उपसभापति महामन्त्रीमा नयाँ पुस्ता आउँदै गर्दाखेरि यसले के सङ्केत गर्दछ भने पूर्ण रूपमा रूपान्तरण गर्ने क्रम नभए पनि यसले रूपान्तरणको बाटो लियो, रूपान्तरणको बाटोमा अघि बढ्न थाल्यो भन्ने सङ्केत गर्छ। नम्बर 2, अनुहारले मात्रै रूपान्तरण हुँदैन। अब हामीलाई एउटा चुनौती थपिएको छ, विशेष गरेर हामी रूपान्तरणको कुरा गर्दै आएका साथीहरू जति छौँ, हाम्रो अग्नि परीक्षा सुरु भयो। अब हाम्रो अग्नि परीक्षा सुरु भएको छ। हामीले रूपान्तरणको शब्द खालि भ्रमको खेती गर्नको लागि उच्चारण गरेका थिएनौँ भन्ने कुरालाई अबका दिनमा व्यवहारमा व्यवहारले साबित गर्नुपर्ने बेला आएको छ, प्रमाणित गर्नुपर्ने बेला आएको छ। यदि हामीले रूपान्तरणलाई शब्द जाल मात्रै थियो भन्ने परिस्थिति उब्जायौँ भने हामी नालायक बन्छौँ। त्यसैले हामीले रूपान्तरण पार्टीभित्र पहिलो रूपान्तरण खोजिरहेका छौँ। पार्टीभित्र पहिलो रूपान्तरणको यात्रा गर्नुपर्छ भनेर रूपान्तरणको नारा घन्काउँदै हामीले महाधिवेशनमा निर्वाचनको मैदानमा रूपान्तरणकै पक्षमा, परिवर्तनकै पक्षमा हामीले मत माग्यौँ, निर्वाचित पनि गर्नुभएको छ साथीहरू, महाधिवेशन साथीहरू। अब त्यो रूपान्तरण गर्ने जिम्मेवारी हामीमा आयो। कसरी रूपान्तरण हुन्छ? भर्खर ऋषिले भन्नुभएको छ, ऋषिजीले कि रूपान्तरणको यात्रा सबभन्दा पहिले हामीले पार्टीकै सभापतिबाट सुरु गर्छ भन्ने मलाई लागिरहेको छ। तपाईँहरूलाई लाग्ला हिजो एक कार्यकाल बिताइसक्नु भएको श्रद्धेय पार्टी सभापतिले अब दोस्रो कार्यकालमा कसरी रूपान्तरण गर्नु होला त? प्रश्न यहाँनिर छ। तर कुरा के हो भन्दाखेरि
मैले भन्दै आएको छु कि क्रिकेट कहिलेकाहीँ म पनि हेर्छु, यहाँले पनि हेर्नु होला। क्रिकेट म्याचमा टेस्ट म्याच भन्ने हुन्छ एउटा, त्यो टेस्ट म्याचमा एउटै ब्याट्सम्यानले दुईपल्ट ब्याटिङ गर्नुपर्छ, पहिलो इनिङ्स दोस्रो इनिङ्स। भलै श्रद्धेय नेता शेरबहादुर देउवाको पहिलो इनिङ्स राम्रो भएन होला, क्रिकेटमा पहिलो इनिङ्समा डग आउट हुने ब्याट्सम्यानले पनि दोस्रो इनिङ्समा सेन्चुरी हानिराखेका हुन्छ। हो त्यस्तै गरेर हाम्रो शेरबहादुर देउवाज्यूको पहिलो इनिङ्स त्यति राम्रो हुन नसके पनि, अथवा डग आउट नै नभनौँ, त्यति राम्रो हुन नसके पनि दोस्रो इनिङ्स सुरु भएको। दोस्रो इनिङ्समा हामी पनि छौँ नि ब्याट्सम्यान, तर हामी आशा गरौँ दोस्रो इनिङ्समा हाम्रो प्रिय सभापति, श्रद्धेय सभापति, सम्माननीय सभापतिले सेन्चुरी नहाने पनि हाफ सेन्चुरी पक्कै हान्नुहुन्छ। त्यो ठाउँमा हामी पुर्याउँछौँ उहाँलाई, फेरि हामी छौँ त्यसमा। र त्यो कसरी पुर्याउनुहुन्छ भन्ने प्रश्न उब्जियो फेरि अर्को सँगसँगै पूरक प्रश्न। त्यो पूरक प्रश्नको उत्तर के भन्दाखेरि पहिला विधि बमोजिम चल्ने पार्टी बनाउँछ, विधान बमोजिम चल्ने पार्टी बनाउँछ। हिजोको दिनमा विधि र पद्धतिलाई हामीले मिच्यौँ। उदाहरणका लागि एउटै मात्र उदाहरण काफी छ। हाम्रो त्यति तत्कालीन विधानमा 2 महिनामा विभाग गठन गर्नुपर्नेछ भनेर लेखेका थियो, तर तपाईँले थाहा पाउनुभयो 5 वर्ष पुग्दाखेरि पनि विभागहरू गठनका पत्रहरू प्राप्त गरिरहेको पनि, वितरण भइरहेको पनि हामीले देख्यौँ। त्यसैले त्यस्तो अस्तव्यस्त गरेर, विधि विपरीत गरेर, विधान विपरीत गरेर हामी पार्टी चलाउने पक्षमा छैनौँ। यदि त्यसरी नै चलाइरहने भने धनराज गुरुङहरू अथवा गगन थापाहरू अथवा विश्वप्रकाशहरूले नेतृत्व गर्दै पदाधिकारीमा हामीलाई पुर्याएको नोक्सानी मात्रै हुन्छ, उपलब्धि हुँदैन। त्यस कारणले गर्दा हामी अग्नि परीक्षामा छौँ। रूपान्तरण भनेको त्यहाँ पहिला सबभन्दा पहिले विधिको शासन, पद्धतिको शासन, विधान बमोजिम चल्ने पार्टीको रूपमा हामी अगाडि बढाउँछौँ। त्यसपछि पार्टीभित्र विधि र पद्धति स्थापित गर्ने पक्षले फेरि भागबण्ड खोज्न थाल्यो भने, हिजो जसरी 60-40 को भागबण्ड लाग्यो, दिलो लगाउँदाखेरि थिलो भयो पार्टी। अब पनि हामीले फेरि 40% हाम्रो लोकप्रिय मत हाम्रो प्यानलले पायो। त्यस कारण त्यो लोकप्रिय मत बमोजिम, त्यो प्यानलको लोकप्रिय मत बमोजिम 40% भागबण्ड पाऊँ भनेर हात थाप्न हामीले थाल्यौँ भने फेरि हामी पनि पुरातनवादी भइहाल्छौँ, हामी पनि परम्परावादी भइहाल्छौँ। रूपान्तरणवादी होइनौँ भन्ने कुरा त्यहीबाट स्थापित हुन्छ, प्रमाणित हुन्छ। त्यस कारणले गर्दाखेरि कि हामी अब त्यो चाहिने चुनावी मैदानमा 60-40 एउटा प्यानल बन्यो, एउटाले 60% पायो होला, एउटाले 40% मत पायो, त्यो त्यहीँ सिद्धियो। अब म 40% मत प्राप्त गर्ने प्यानलमा थिएँ, त्यसैले म 40% मात्रै उपसभापति होइन। 60% प्राप्त गर्ने प्यानलमा सभापति शेरबहादुर देउवा हुनुहुन्थ्यो, त्यसैले उहाँ 60% मात्रै सभापति होइन। अब हामी सबै 100% सबै काङ्ग्रेसको सभापति, सबै काङ्ग्रेसको उपसभापति, सबै काङ्ग्रेसको महामन्त्रीको रूपमा हामीले काम थाल्नु पर्छ। त्यसका लागि न्यायोचित व्यवस्थापन गर्ने हो, भागबण्ड गरेर न्यायोचित व्यवस्थापन हुँदैन भन्ने कुरा प्रमाणित भइसकेको कुरालाई फेरि पुनः हामीले त्यसलाई नै जागृत गरेर अघि बढायौँ भने हामी कहीँ पनि पुग्दैनौँ र रूपान्तरणको चाहिने त्यो जुन नारा फेरि पनि नारामै सीमित हुन्छ। त्यस कारणले गर्दाखेरि अब रूपान्तरण गरेर लैजाने सन्दर्भमा हामीले पार्टीभित्र न्यायोचित व्यवस्थापन गरेर अघि बढ्न आवश्यक छ। त्यस्तै गरेर ऋषिजीले भन्नुभएको छ कि काङ्ग्रेसलाई जनसम्म कसरी पुर्याउनुहुन्छ, कसरी लोकप्रिय बनाउनुहुन्छ भन्ने सन्दर्भ पनि उहाँले जोड्नु भएको छ। अब काङ्ग्रेसलाई जनजनको मनमनमा पुर्याउनको लागि, जनजनको मनमनमा बस्ने काङ्ग्रेस बनाउनको लागि हामीले चाहिने जनतासँग जोड्ने कुराहरू के हुन्, ती विषयमा एकदमै निहालेर, एकदमै चाहिने हामीले कार्यक्रम बनाएर त्यसमा छलफल गरेर के हुन् त। म त भन्दै आएको छु, यो कुशासनले गर्दाखेरि कि जनता वाक्क दिक्क भएका छन्। नेपालको राजनीति विकृत र विसङ्गतिको थलो जस्तो बनेको छ। त्यस कारणले गर्दाखेरि पहिलो नम्बरमा हामीले चाहिने देखेको नेताहरू जोडिन्छन्, नेताहरूको नाम जोडिन्छ, ठुल्ठुलो भ्रष्टाचारका काण्डहरूमा खरबको समेत अब जोडिन थालिसकेका छ। त्यति ठुल्ठुलो भ्रष्टाचारका काण्डहरूको फाइल कहाँ छ भन्दा अख्तियारको
दराजभित्र घरभित्र लुकाइन्छ, तामेलीको नाममा राखिन्छ हो, त्यहाँ तोड्न सक्नुपर्छ। यदि हामीले तोड्न सकेनौँ भने हामीले चाहिने रूपान्तरण पुरा नगर्दा हुन्छ। त्यसो भएको कारणले गर्दाखेरि पटक पटक भन्दै आएका छौँ। अब भन्ने मात्र होइन, गर्ने ठाउँमा पुर्याएका छन् साथीहरूले। हिजोसम्म भन्दै आयौँ, अब गर्ने ठाउँमा पुर्याउनु भएको छ साथीहरूले। त्यस कारणले गर्दाखेरि यी पार्टीलाई जनतासँग जोड्ने कुरा के त भन्दाखेरि कि जनताले कहाँ दुःख पाएछ त्यहाँ हिट गर्ने। कहाँ दुःख पाएछ अहिले भन्दाखेरि कि नेपाली जनताले भ्रष्टाचारका कारणले गर्दाखेरि, भ्रष्टाचार भनेको कुशासन, कुशासनका कारणले गर्दाखेरि सुशासन प्राप्त गर्न सकिरहेका छैनन्। हाम्रो रोडम्याप भनेको अब सुशासनबाट सुरु गऱ्यौँ भने सबै कुरा ठिक हुन्छ, नत्र होइन भने फेरि हामी पनि त्यही लतपतिन्छौँ, त्यही अल्मलिन्छौँ। अल्मलिएको नेताले डेस्टिनेसन प्राप्त गर्न सक्दैन। त्यसो भएको कारणले गर्दाखेरि हामी अत्यन्तै गम्भीर छौँ यो विषयमा। हामीसँग चुनौतीहरू छन्, अवसर पनि हो, चुनौतीहरू पनि हो। उपसभापतिमा निर्वाचित भएपछि मैले दुईटा कुरा पाएको छु। मेरो लागि यो अवसर हो गर्न र चुनौती पनि हो, सँगसँगै चुनौती पनि हो। त्यसैले चुनौतीलाई म अवसरमा बदल्ने साहस लिएर आएको हुँ म वास्तवमा, नत्र होइन भने त्यो साहस नगर्दा हुन्छ। त्यसो भएको कारणले गर्दाखेरि के चाहिने, हामीले जनताको बिचमा लोकप्रिय बनाउनको लागि हामीले त भन्यौँ नि त हिजोको दिनमा कि 33-35-37% काङ्ग्रेसलाई 51% बनाउने हामीसँग कार्यक्रम छ भने, तर त्यो कार्यक्रम लागू गर्ने कसले? अब हामीले हो। त्यसो भएको कारणले के कार्यक्रम छ भन्दाखेरि कि जनताको मन छुने गरेर अगाडि बढाउने कार्यक्रमहरू सबै भन्न सकिँदैन। खालि मैले एउटा मात्र उदाहरण यहाँ प्रस्तुत गरेँ कि जुन कुरा मुख्य कुरा हो, विकृत र विसङ्गति, जुन हामीले व्यवस्था बदल्यौँ तर हामी बदलिएनौँ। अनुहारहरू बदलिएनौँ, त्यो आफ्नो ठाउँमा होला। पात्रहरू बदलिएनन्, आफ्नो ठाउँमा होला। तर प्रवृत्ति कहिल्यै पनि बदलिएन। विकृति र विसङ्गति कुरूप रूपमा झाँगिएको छ। त्यसको अन्त खोज्न आवश्यक छ, अन्त गर्न आवश्यक छ। अन्त गरिएन भने यो चाहिँ नि महादेश प्रतिनिधिहरूले दिनुभएको जिम्मेवारी हामीले बोक्न नसकेको कुरा फेरि प्रमाणित हुन्छ। त्यो प्रमाणित गरेर दिन्नौँ। हामी चाहिँ नि त्यो कुरामा अत्यन्त गम्भीर भएर चाहिँ नि लाग्ने नै छौँ भनेर निवेदन गर्न चाहन्छु। त्यस्तै गरेर ऋषिजीले अर्को कुरा भन्नुभएको छ कि सरकार अब यो चाहिँ नवनिर्वाचित यो हाम्रो समिति आउँदैछ, त्यसो भए सरकार कुन ढङ्गबाट चल्छ, कसरी चल्छ भन्ने सन्दर्भमा यो सरकार त संविधान जोगाउने क्रममा बाइ प्रोडक्ट हो। संविधान जोगाउने क्रममा हामीले जुन आन्दोलन गर्यौँ, संविधान जोगाउने यात्रामा अगाडि बढ्दै गर्दाखेरिको बाइ प्रोडक्ट मात्रै हो यो संयुक्त सरकार। त्यसैले संयुक्त सरकारले हाम्रो चाहिँ पार्टीबाट के सहयोग गर्नुपर्छ भन्ने सन्दर्भमा नराम्रो काम नगर्दै हुन्छ भन्ने मलाई लाग्छ। घिनलाग्दा कामहरू नगर्दै हुन्छ भन्ने मलाई लाग्छ। विकृत र विसङ्गति नथुपर्दै हुन्थ्यो भन्ने मलाई लाग्छ। अहिलेसम्म त सबै जुन जोगी आए पनि कानै छिरेको भन्ने चरितार्थ भइराखेको छ अहिलेसम्म आजको मितिसम्म। किन भन्दाखेरि एउटा मात्र उदाहरण दिन चाहन्छु। ओलीजी प्रधानमन्त्री हुँदाखेरि संसदको ढोका बन्द गरेर उहाँले देश मुलुक अध्यादेशबाट चलाउनु भयो, हामीले विरोध गर्यौँ। फेरि त्यसपछि सम्माननीय शेरबहादुर देव प्रधानमन्त्री भएपछि उहाँले पनि संसदको ढोका बन्द गर्नुभयो र अध्यादेशबाट देश चलाउन खोज्नुभयो। हाम्रै आवेदन छ, हामीले त्यसरी विरोध गरेको थियौँ, त्यसरी चल्नु हुँदैन। त्यस कारणले गर्दाखेरि उस्तै भइरहने, उस्तै पदचारमा अगाडि बढिरहने हो भने त्यो परिवर्तन होइन, रूपान्तरण होइन। त्यस कारणले गर्दाखेरि हामी के चाहन्छौँ भने अब सरकार, अब काङ्ग्रेसको हामी चाहिँ नेतृत्वमा आइसकेको अवस्था छ। त्यसो भइसकेपछि सरकार पनि अब सजग हुनुपर्छ। सरकार अब त्यस्तो लोते पोतेसँग चल्न हुँदैन। सरकारले ठिक ढङ्गबाट काम गर्न आवश्यक छ। सरकार नयाँ ढङ्गबाट काम गर्न आवश्यक छ। मैले त प्रधानमन्त्री शेरबहादुर देव भएपछि उहाँको निवास बालुवाटारमा हाम्रो वैचारिक समूह भन्ने थियो त्यतिखेर, विचारको समूहगत रूपमा हामीले उहाँलाई बधाई दिन ज्ञापन गर्न जाँदा पनि मैले भनेको थिएँ कम्तीमा पनि 4 कार्यकाल तपाईँको स्मरण योग्य भएन प्रधानमन्त्रीज्यू। अब यो पाँचौँ कार्यकाललाई स्मरण योग्य बनाउनुहोस्। वाह शेरबहादुर देउवा बनाउनुहोस्, वाह शेरबहादुर देउवा बनाएपछि वाह काङ्ग्रेस भइहाल्छ। त्यसैले त्यस्तो बनाउनुहोस्। त्यसका लागि खोप त छँदैछ, भ्याक्सिनको
कोभिडको विरुद्धको भ्याक्सिन र सँगसँगै ठुल्ठुलो भ्रष्टाचारका काण्डहरू जोसुकै बुझ्यौँ ठुल्ठुलो भ्रष्टाचार काण्डहरूको एक दुईवटा फाइल मात्र खोल्न निर्देशन दिनुहोस्, खोल्न सुरु गर्नुहोस्। काङ्ग्रेस 0बाट 100मा पुग्छ र तपाईँ साँच्चीकै इतिहासमा ईश्वर योग्य प्रधानमन्त्री भएर बस्नुहुनेछ भने। त्यसपछिको केन्द्रीय समिति बैठक बुढानीकरणसम्म भएको केन्द्रीय समिति बैठकमा त्यो त अनौपचारिक हो, व्यक्तिगत भेटघाट हो। अब औपचारिक रूपमै भन्नु पर्यो भनेर केन्द्रीय समिति बैठकमै पनि त्यही कुरो ठ्याक्कै मैले राखेँ। तर अहिलेसम्म कुनै पनि फाइल खोलेको मैले अहिलेसम्म सुन्न पाएको छुइनँ। त्यसै बिचमा निवर्तमान प्रधानमन्त्रीको कुरा सुनेको थिएँ। बरु यदि ठुल्ठुलो भ्रष्टाचार काण्डको फाइल खोल्ने हो भने क्यान्टोनमेन्टबाट खोल्नु पर्यो। अर्थात् यो कुराले के देखाउँछ त भन्दाखेरि हाम्रा सत्य नेताहरू कहीँ न कहीँ कतै न कतै सर्पको खुट्टा सर्पले देख्छ भने जस्तो अब एउटा देखेपछि अर्को पनि तर्सिने त्यस्तो अवस्था मैले भेट्टाएँ। त्यसो भएकाले गर्दा अब त्यो छुट हाम्रो सत्य प्रधानमन्त्री हुने छैन, यो सरकारमा हुने छैन। सरकारमा बस्नेहरूले एउटा बाहिर देखाउन लागि मात्रै देखावटी काम गर्ने होइन, रूपमा मात्रै गर्ने होइन, सारभूतमा काम गर्न आवश्यक छ। त्यस कारणले गर्दाखेरि सरकारलाई हामी त्यही दिशातर्फ लिएर अगाडि बढ्नका लागि पार्टीको तर्फबाट हामी उहाँलाई सुझाव दिन्छौँ। सरकार हामीले चलाउने त होइन, तर चाहिने यहाँ सरकार चलाउने नाममा फेरि मुलुक जुन ढङ्गबाट अहिलेसम्म मुलुकले केही पनि पाएको छैन, साँच्चै गतिलो ढङ्गबाट सरकार चलेको अनुभूति गर्न पाएको छैनन्, त्यसरी नै अघि बढ्नु हुन्न भन्ने हाम्रो ठहर छ, मेरो ठहर छ। त्यस कारणले गर्दाखेरि त्यसरी चाहिँ सरकारलाई पनि अलिकता मोडालिटी चेन्ज गरेर अघि बढ्नुहोस् तपाईँहरू भन्ने हाम्रो आग्रह हुने नै छ। र अर्को पनि थपिहाल्नु यसमा, यो सरकार भनेको सरकार मात्रै यो अहिले सञ्चालन गर्नको लागि राज्य सत्ता चलाउनको लागि मात्रै हो। चुनाव सम्पन्न गर्नसम्म बस्यो भने यो सरकारले सम्पन्न पनि गराउला चुनाव, त्यसमा दुई मत रहेन। तर मैले सुन्दैछु हाम्रै महाधिवेशनको उद्घाटन कार्यक्रममै केही नेताहरूले के चाहिने एक्लै हिँड्छु भनेर हुन्छ भनेर पनि भन्नुभएको छ। म भन्न चाहन्छु, विनम्रता साथ निवेदन गर्न चाहन्छु कि निर्वाचन भनेको अग्नि परीक्षा हो, हरेक पार्टीको आफ्नो घोषणापत्र लिएर जाने हो। त्यसैले नेपाली काङ्ग्रेस हिजो कर्कसको वैशाखी टेक्नल खोज्यो। नेपाली काङ्ग्रेसले त्यो इतिहास कोट्याउन चाहन्न, तर काङ्ग्रेस अबको आउने निर्वाचनमा काङ्ग्रेस एक्लै अगाडि बढ्छ। काङ्ग्रेसलाई कसैको वैशाखी चाहिँदैन, काङ्ग्रेस आफै अगाडि बढ्छ र काङ्ग्रेसले एक्लै निर्वाचनको मैदानमा पुगेर हामी 51% काङ्ग्रेस बनाउन चाहन्छौँ। वैशाखी टेकेर दौड्ने मान्छेले सबल दुईटै खुट्टा सबल भएको अर्को पार्टीलाई उछिन्न सक्दैन। हाम्रो दुईटै खुट्टा सबल नै छँदैछ, आफ्नो सबल दुईटा खुट्टा हुँदै फेरि वैशाखी टेक्ने प्रयत्न गरियो, आफूलाई कमजोर ठानियो भने हामी फेरि गन्तव्यमा हामी पहिलो हुन सक्दैनौँ। त्यस कारणले गर्दाखेरि यो भुल अब हुँदैन। विगतमा भुल भयो होला, काङ्ग्रेसका साथीले रुँदै आफ्नो रुख चिन्ह भन्दा बाहिर अरू चिन्ह मतदान गर्नुपर्ने परिस्थिति बन्यो होला विगतमा, तर त्यो भुल अब काङ्ग्रेसले दोहोऱ्याउनु हुँदैन। यदि कसैले दोहोऱ्याउन खोज्यो केन्द्रमा भने हामी त्यहाँ त्यसको प्रतिवाद पनि गर्छौँ। त्यस कारणले गर्दाखेरि हामी नेपाली काङ्ग्रेसको विधि विधान, नेपाली काङ्ग्रेसको सिद्धान्त आदर्श बमोजिम नेपाली जनताको बिचमा पुग्ने प्रयास पो गर्ने हो त। त्यसैले गठबन्धन गरेर चुनाव जित्ने होइन, आफ्नो कार्यक्रम लिएर चुनाव जित्ने, आफ्नो एजेन्डा जनताको बिचमा लगेर चुनाव जित्ने। त्यस कारणले गर्दाखेरि एजेन्डा सहितको काङ्ग्रेस, कार्यक्रम सहितको काङ्ग्रेस, नीति सहितको काङ्ग्रेस, विधि बमोजिम चल्ने काङ्ग्रेस बनाएर नेपाली जनताको मन जित्ने प्रयत्न गर्छौँ हामी। त्यसो भएकाले गर्दाखेरि के चाहिँ अरूको चाहिँ वैशाखी टेकेर जित्ने काङ्ग्रेस होइन,
एजेन्डा बोकेर जनताको एजेन्डा पनि जनताको एजेन्डा राष्ट्रको एजेन्डा बोकेर जित्ने काङ्ग्रेस बनाउन हामी चाहन्छौँ। हाम्रो प्रयास त्यहीँनिर रहनेछ। धन्यवाद। जय नेपाल। एउटा बनाउन सक्नु भएन भन्ने कुरा पनि गर्नुभयो। अब दोस्रो सिरिजमा सके सेन्चुरी नभए हाफ सेन्चुरी हान्ने कुरामा विश्वस्त छु भनेर पनि भन्नुभयो। तर तपाईँलाई स्मरण गराउन चाहन्छु 3 तहको चुनाव नजिकै गर्दा तपाईँहरू टेस्ट म्याच होइन T20 क्रिकेट खेल्नुपर्ने परिस्थितिमा देखिनुहुन्छ। काङ्ग्रेसभित्र राम्रा बलर पनि हुनुहुन्छ, तपाईँहरू जस्ता ब्याट्सम्यान पनि हुनुहुन्छ। त्यो कुरा अर्को कुरा भयो। तर के गर्नु, ओपनिङ ब्याट्सम्यान जाने देउवाले 20 ओभरसम्म न रन न चाहिँ आउट हुने परिस्थितिमा पार्टीलाई त्यस्तो परिस्थितिमा राख्नुहुन्छ। अनि तपाईँहरू जस्ता कुशल ब्याट्सम्यानले कम्पाउन्ड बाहिरबाट हार बेहोर्नु पर्ने परिस्थिति निम्तिन सक्छ। अब भन्नुहोस्, पहिलो नम्बरमा ब्याटिङ गर्न जान्छु भनेर तपाईँले तपाईँको कप्तान देउवालाई कसरी कन्भिन्स गर्नुहुन्छ? यो बडो गम्भीर प्रश्न गर्नुभएको छ वास्तवमा। निश्चित रूपमा तपाईँले भन्नुभयो जस्तो कि कहिलेकाहीँ टेस्ट म्याचकै कुरा गरेका थिए तपाईँले 2020 म्याचमा ल्याउनु 3 तहको चुनाव नजिकै कसो भयो? निश्चित रूपमा त्यो बुझ्छु। अझै यसरी भनौँ न, सतेज सभापतिले पहिलो इनिङ्समा डगआउटै हुनुको माननीय थियो भनेको त्यो बित्यो कार्यकाल। आउँदो कार्यकाल फेरि सेकेन्ड इनिङ्स नै बन्छु। तर हामीसँग वेदरको प्रभावको कारणले अब धेरै समय छैन भनौँ। यसरी भनौँ न, तपाईँले बुझ्नुहुन्छ मेरो भाषा कि अब हामीलाई लक्ष्य T20मा खेले जस्तो लक्ष्य प्राप्त भयो यसरी भन्न चाहन्छु म। दोस्रो इनिङ्स त दोस्रो इनिङ्स नै हो, तर हामीलाई 20 ओभर मात्रै बाँकी रह्यो। समय 5 दिनको समयलाई धर्किँदै लिएर आउँदाखेरि हामीसँग 20 ओभरमा हाम्रो लक्ष्य 200मा छोड्यो प्रतिस्पर्धीले। यसै बुझौँ। र तपाईँले भन्नुभएको चाहिँ गरेर कि त्यस्तो ब्याटिङ गर्नुपर्ने बेलामा हाम्रो कप्तानलाई हामी के भन्छौँ भने तपाईँको कप्तानजी तपाईँको अलिक स्लो ब्याटिङ छ, त्यसैले हामी चाहिँ नि अलिक फास्ट ब्याटिङ गर्ने साथीहरूलाई ओपनिङ गर्न दिनुहोस् भन्ने कन्भिन्स गर्छ। भनेपछि यो तिनै तहको अब सङ्घीय निर्वाचन आइरहँदाखेरि यहाँले प्रधानमन्त्रीमा शेरबहादुर देउवालाई अगाडि सार्नुहुन्न, अर्को व्यक्ति अगाडि सारेर तपाईँ राजनीतिक जनतामाझ जानु भन्नु खोज्नुभयो हो? हेर्नुहोस्, मैले अघि भनेको थिएँ एजेन्डाले चुनाव जित्ने, व्यक्तिको अनुहारले होइन। त्यसैले यस्तो एजेन्डा हामी अगाडि सार्छौँ कि चाहिँ नि मैले अघि एजेन्डाको बारेमा भनिसकेँ। त्यस कारणले गर्दाखेरि अब हामीसँग धेरै समय पनि छैन। यहाँले भन्नुभएको जस्तै गरेर को प्रधानमन्त्री हुने भनेर पनि कहिलेकाहीँ 2056 सालमा किसुनजीको नामलाई हामीले बजारमा सेयर गर्यौँ। तर व्यक्तिको अहिले चाहिँ नि त्यस्तो व्यक्तिको फलाना व्यक्ति भन्नुभन्दा हामी यो गर्छौँ भनेर हाम्रो एजेन्डा लिएर पो जाने हो त। त्यसैले प्रधानमन्त्री शेरबहादुर देउवालाई हामी प्रधानमन्त्री बनाउँदैनौँ त्यसैले मत दिनुहोस् भन्यो भने त्योभन्दा अकर्मण्य हाम्रो एजेन्डा केही पनि हुँदैन। हामी त के भन्छ भने जनतालाई माथि उठाउने हाम्रा यी एजेन्डा छन्, त्यसैले हामीलाई मत दिनुहोस् भन्ने ठाउँ पुर्याउनु लागि निर्वाचनमा घोषणा गर्नुभन्दा पहिले हामीले के चाहिने सुशासनको अनुभूति हुने गरेर सरकारलाई अघि बढाउने प्रयत्न हाम्रो हुन्छ। त्यसो भयो भने मात्रै 35% 33% काङ्ग्रेस 51% काङ्ग्रेसमा पुग्न सक्छ। नत्र होइन भने केही पनि नगर्ने खालि 51% भनिरह्यो भने केही पनि हुँदैन। त्यस कारणले गर्दाखेरि शेरबहादुर देउवाको अनुहारलाई पछाडि राख्छौँ र हामी अगाडि आउँछौँ त्यो पनि होइन। त्यसमा केही तलमाथि त होला, तर हाम्रो पनि अकर्मण्य हुन्छ। त्यस कारण एजेन्डा पो फ्लोर गर्ने हो त, जनताको बिचमा त एजेन्डा लिएर जाने हो। व्यक्तिको अनुहार लिएर जान्छु भन्यो भने त यो सिद्धान्तको विचारको कुरा किन गर्नु पर्यो? गर्नै परेन। त्यस कारणले गर्दाखेरि तपाईँलाई म यही निवेदन गर्न चाहन्छु कि व्यक्तिको अनुहारको कुरा नगर्नुहोस्, अब एजेन्डा हुन्छ। अब यो समूह त यो प्यानल निर्वाचनको मैदानमा पो थियो। अब निर्वाचन मैदानबाट बाहिर्यौँ र चाहिँ होइन अब हामीले त्यसमै सबैलाई गोलबद्ध बनाउने हो नि। निर्वाचनको परिणामले निम्त्याएका केही कुराहरू छन् नि। मिनेन्द्र रिजालले राजीनामा दिनुभएको छ रक्षा मन्त्रीबाट, नैतिकताको आधारमा दिनु। प्रकाशमान सिंह अब चाहिँ रक्षा मन्त्री प्रधानमन्त्रीमा आउँदै हुनुहुन्छ भनेर चर्चा चलिरहेको छ। यो बिचमा शेरबहादुर देउवाले त सम्झौता गर्नुभएको छ प्रकाशमान सिंहसँग। यदि
मिनेन्द्र रिजालले राजीनामा नदिएको भए देउवाले हटाउने परिस्थिति निम्ति सकिने रहेछ। यस विषयलाई कसरी टीका टिप्पणी गर्नुहुन्छ? संस्थापन हितहरूको पक्ष त कमजोर देखियो त्यति बेला। होइन, यो चाहिँ अब हामी पार्टीभित्र सत्ता पक्ष र प्रतिपक्ष रहेनौँ। किन भन्दाखेरि खेलको मैदानबाट बाहिरियौँ, हामी बाहिरिसक्यौँ र त्यसपछि एउटा खेल खेल्यौँ, त्यसपछि बाहिरिसक्यौँ। अब मैले अघि नै पनि भनेको थिएँ कि चाहिँ नि शेरबहादुर देउवा सबै काङ्ग्रेसको सभापति, धनराज गुरुङ सबै काङ्ग्रेसको उपसभापति, गगन थापा अथवा विश्वप्रकाशहरू सबै काङ्ग्रेसको महामन्त्री हो भन्ने कुरा हामीले बिर्सिनु हुन्न। त्यस कारणले गर्दाखेरि तपाईँले जुन कुरा भन्नुभयो नि, वीरेन्द्र रिजालले राजीनामा दिनुभयो, उहाँले त नैतिकताको आधारमा मलाई देशभरका माध्यम प्रतिनिधि साथीहरूले मलाई चाहिँ नि निर्वाचित गराउन सक्नु भएन, निर्वाचित गराउनु भएन, मप्रति विश्वास रहेनछ। यस्तो विश्वास नरहेको बेलामा मैले अब चाहिँ नि मन्त्री पद पनि ओगटेर बस्नुहुन्न भनेर उच्च नैतिकताको आधारमा उहाँले रिजाइन गर्नुभयो। हटाउनु होला, उहाँलाई जनताले विश्वास हटाउनु होला, प्रधानमन्त्रीले हटाउनु होला भनेर रिजाइन गरेको मलाई थाहा छैन है। तपाईँलाई थाहा छ भने त तपाईँ मार्फतै थाहा पाऊँ, होइन? नत्र होइन भने उहाँले उच्च नैतिकताको आधारमा रिजाइन गर्नुभएको छ। यो सायद मलाई लाग्छ कि हाम्रो देशमा मात्रै चाहिँ नि जति नकाम भए पनि बसिरहने, तर विदेशमा चाहिँ नि जस्तै रेल ठोकिँदाखेरि रेल मन्त्रीले त रेल चलाएको हुन्न नि त, तर रेल ठोकियो भने रेल दुर्घटना पऱ्यो भने रेल मन्त्रीले रिजाइन गरे उदाहरणहरू पनि छन् विदेशमा। त्यस कारणले गर्दाखेरि त्यस्तै चाहिँ नि उहाँले एउटा उच्च नैतिकताको आधारमा त्यही उदाहरण ऋण बन्नको लागि उहाँले रिजाइन दिनुभएको हो। उहाँले चाहिँ नि हटाइहाल्नु होला भने थर कामेर रिजाइन गर्नुभएको होइन। अब रह्यो तपाईँले जुन प्रकाश मानजीको कुरा उठाउनु भएको छ कि प्रकाश मानजी चाहिँ नि एउटा त्यागी नेता, त्यागका प्रतिमूर्तिको सुपुत्र हुनुहुन्छ। अब र गणेशमानजीको सुपुत्र प्रकाश मानजीको लागि उच्च राजनैतिक संस्कारको पाठशाला घरै थियो। मेरो लागि त थिएन नि त त्यो। मेरो लागि त राजनीतिक पाठशाला घर होइन। मेरो चाहिँ नि बाल्यकाल त मैले गोबर सोरेर सुरु गरेँ नि त। गोबर सोरेको हातले आज चाहिँ नि काङ्ग्रेसलाई रूपान्तरण गर्ने दस्तावेज लेख्छु भनेर आउँदैछु म। तर बस्दैछु, तर गणेशमानजीको सुपुत्र प्रकाश मानजीलाई त सानैदेखि राजनीतिक संस्कारको पाठशाला घरै बन्यो। त्यस्तो राजनीतिक पाठशालामा हुर्किएको व्यक्तिको बारेमा मैले धेरै टीका टिप्पणी गर्न आवश्यक छैन। तपाईँहरूको अगाडि छ। मेरो एउटा प्रश्न छ। सबभन्दा पहिला धनराज दाईलाई मेरो व्यक्तिगत तर्फबाट र म कार्यरत संस्था एभरेस्ट नेपाल टेलिभिजनबाट सफल कार्यकालको शुभकामना। धन्यवाद। दुई तिनवटा कुरा। एउटा यो गठबन्धनको पार्टमा सभापतिले के भन्नुभएको थियो भने राष्ट्रिय सभा चुनावसम्म भन्नुभएको थियो अगाडि। तपाईँले अब काङ्ग्रेसलाई वैशाखी लिएर अगाडि बढ्ने छुट छैन भन्नुभयो, एक्लै जानुपर्ने देखियो। गठबन्धन अब राष्ट्रिय सभा चुनावपछि तोडिन्छ, एउटा यो प्रश्न। अर्को एजेन्डाको कुरा आयो। एजेन्डा के रहन्छ? कतिपयले प्रत्यक्ष निर्वाचित कार्यकारी भनिरहेछन् प्रधानमन्त्री, होइन? कतिपयले प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपतिको एजेन्डा उठाइरहेछन्। स्वयं माओवादी प्रचण्डले पनि त्यहाँ अब पटक विभिन्न एजेन्डाहरू लिएर राख्नु भएको छ। काङ्ग्रेसको हकमा चाहिँ के हुन्छ त? पहिलो प्रश्न तपाईँले जुन चाहिँ नि राष्ट्रिय सभाको निर्वाचनपछि के गठबन्धन तोडिन्छ भन्ने भन्नुभएको छ। तोडिँदैन। गठबन्धन निर्वाचनमा चुनावको मैदानमा गठबन्धन गर्दैनौँ प्रश्न मैले यो भने। अर्को प्रश्न के भन्नुभयो भने तपाईँले एजेन्डाको सन्दर्भमा कि चाहिँ नि तपाईँले ठ्याक्क के भनिदिनुभयो भने कि यो कार्यकारी राष्ट्रपति, कार्यकारी प्रधानमन्त्री त्यसले जनतालाई के छुन्छ? तर म भन्दैछु अब हाम्रो एजेन्डा के भन्दाखेरि कि भ्रष्टाचार विरुद्धको अभियान नै हो। जनतालाई छुने यही नै रहेछ। अस्ति भर्खर मैले एउटा तपाईँहरूकै मिडियामा देखाएको थिएँ, हेरेका थिएँ कि एकजना व्यापारीले एकजना पूर्व प्रधानमन्त्रीलाई 6 करोड कि 8 करोडको गाडी चढाए भने बडो गौरवका साथ एउटा टेलिभिजनमा बडो गौरवका साथ अन्तर्वार्ता दिएको मैले देखाएको थिएँ।
सुदूर गरिबले जोडाउँदाखेरि सिटाउन नपाउने तर पूर्व प्रधानमन्त्रीहरूलाई समेत एउटा व्यापारीले 8 करोड गाडी चढाउने यो गलत हो। मैले गाडी नचढ्नुहोस् भन्दिनँ, चढ्नुहोस् तर 50 लाखको गाडी चढ्नुहोस्। नेपालीको हैसियत बमोजिमको प्रधानमन्त्री बनिदिनुहोस्। साइकलमा हिँड्नुहोस् त भनेको छुइनँ नि मैले, मोटरसाइकल चढाएर हिँड्नुहोस् प्रधानमन्त्रीजी भन्दिनँ म, तर नेपाली जनताको हैसियत बमोजिमको कार्यव्यवहार गरिदिनुहोस् भनेको छु। त्यस कारणले गर्दाखेरि हाम्रो एजेन्डा राजनीतिक एजेन्डा त्यो पनि होला, आफ्नो ठाउँमा छ तपाईँले भने, तर ठ्याक्क जनताको मन छुने गरेर काम गर्ने हो भने के यो दलदलमा फसेको छ नि। 2046 सालको जनआन्दोलनपछि हामी 78औं पुगिसक्यौँ, तर कहाँनिर अल्झ्यो देश? भ्रष्टाचार कमिसन तन्त्र, भ्रष्टाचार लुट तन्त्र, माफिया तन्त्रमै अल्झिरहेका छौँ नि त। त्यस कारणले गर्दाखेरि त्यहाँबाट मुक्त गर्ने एजेन्डा लिएर जाने हो जनताको बिचमा।